प्रिय सुफी, मलाई माफ गर मेरी बहिनी। रोगको लामो धपेडीबाट गुज्रिएको यो जीवन अब धेरै थाक्यो। थाक्यो शरीर धेरै, थाक्यो मन धेरै, हिम्मत, आशा, जोस, उत्साह, ऊर्जा सबै थाकेर लखतरान्छ। मैले सकिनँ मेरी बहिनी, मेरो केही लागेन। मृत्युमाथि विजय प्राप्त गर्न नसक्ने नै भएँ। जीवनसित प्रेम हुँदाहुँदै पनि यो शरीरका कारणले म विवश भएँ। सबै कुराको जडै रोगी शरीर भइदियो। यसलाई सरक्क बिसाउन मन भयो। वास्तवमा म आफूलाई भन्दा पनि मबाट उब्जिएका विकारहरूको अन्त्य गर्न गइरहेको छु। मेरो शरीरभन्दा पनि यसका कारणले उत्पन्न भएका समस्याहरूको अन्त्येष्टि गर्न गइरहेको छु। मेरो यो पीडा, यी सब विवस्था, असफल प्रेमको सिलसिला, बाबाको लाचारी, तेरो दिगदारी, सबै थोकको एकमुष्ट अन्त्य गर्न गइरहेको छु। म स्वयं त यहीँ हुनेछु। बाबा र तेरो मन मस्तिष्कमा बसिरहनेछु। मेरो चाहना यही छ, म तिमीहरू दुवैजनाको यादमा सुखद तरिकाले बाँचिरहँ। केही दिनको पीडा पश्चात यो घरमा मसित जोडिएका राम्रो स्मृति मात्र तिमीहरूको मन मस्तिष्कमा आओस्। कहिले पनि मलाई सम्झदा तिमीहरूले मन मस्तिष्कमा ओछ्यानमा लम्पसार परिरहेकी मेरो शरीरको याद नआओस्। म आफ्नो रोगी शरीरसँगै योसँग सम्बन्धित कुरूप यादहरू पनि लैजान चाहन्छु। सुफी, मलाई सम्झिँदा मेरो निरोगी अवस्था नै सम्झिनु है। मलाई यो रोग, यो अशक्तिसहित यति घृणा छ कि म कसैको स्मृतिमा समेत यो अवस्थामा नपुगाउँछै लाग्छ। मेरी सुफी, जानु अघि एकपटक मेरी बहिनीलाई केही भन्न मन लागेर यो लेख्ने दुस्साहस गरे। मलाई माफ गरिदे मेरी बहिनी। हामी एउटै चराका दुई भिन्न प्वाँख भइकन पनि सँगै उड्न सकेनौँ। सायद चराबाट उडेर छरिएका प्वाँखहरूको नियति नै यस्तो हुँदो। तैपनि त त्यस्तो प्वाँख बनेस्। म जहाँ बतासिँदै उड्दै हराउँदै गए तापनि त पनि उड्दै खोज्दै मेरो छेउमा आउँथिस्। मलाई तसँग कहिले उठ्ने मन भएन। तँलाई मेरो साथ कहिले छोड्न मन थिएन। बाल्यकालमा तैँले गरेको प्रेमलाई मैले कहिल्यै बुझ्न चाहिनँ। म भित्र लागेको पूर्वग्रहको धमिराले हाम्रो सम्बन्धलाई समेत लामो समयसम्म खाइदियो। म घमण्डी, म मूर्ख, म आरिस गर्थेँ। तैँले मैले भन्दा धेरै माया पाएको देखेर म डाहा गर्थेँ। तेरो क्षमता देखेर मलाई तँसित रिस उठ्थ्यो। मलाई त मनै पर्दैन थियो। मेरो प्रेम खोज्ने मान्छे जस्तो लाग्थ्यो। मम्मी बाबाको प्रेम एक्लै हडपेर मेरो हक खोसेको भन्ठान्थे। तेरा हरेक सफलताहरूले म जल्थेँ। तँलाई मानिसहरूले रुचाएको कुराले मलाई सताउँथ्यो। त मभन्दा राम्री, मभन्दा तीक्ष्ण, मभन्दा समझदार, मभन्दा हाई भएको कुराले मलाई दुखी बनाउँथ्यो। तेरो खुसीले मलाई पोल्थ्यो। त प्रशंसित हुँदा म सशङ्कित हुन्थेँ। त सफलताको उचाइमा पुग्दा म श्रमको गहिराइमा पुग्थेँ। तेरो +2 को ट्रान्सक्रिप्ट हराएको थिएन, मैले लुकाइदिएकी थिएँ। तेरो 3वटा चस्मा मैले नै फुटाइदिएकी थिएँ। एकछिन रेकर्डिङमा चलिरहेको छ। जाँचको बेलामा तेरा कति नोटहरू हराइदिने मै थिएँ। 5 क्लासमा स्कुल टप गरिस् भनेर मम्मी बाबाले किनिदिएको त्यो रातो फ्रकमा लोड सेडिङका बेला जानी जानी मोमबत्ती झारेर आगो लगाइदिने पनि मै थिएँ। 6 क्लासमा पढ्दा फाइनल जाँच दिन जाने बेलामा तेरो ज्योमेट्री बक्सभित्र चिट लुकाइदिने पनि मै थिएँ। बाबाको गोजीबाट हजारका नोट झिकेर तेरो जिन्समा हुलिदिने पनि मै थिएँ। मेरो कारणले तैँले धेरै पटक धेरैको गाली सहिस्। मेरो कारणले तेरो जीवनको शान्ति र चैन बिथोलिएको थियो। हेर त म कति स्वार्थी, कति निज थिएँ। के मलाई माफ गरिदिन्छेस्? यी कुराहरू माफीका लायक त होइनन्। तेरो ठाउँमा म भए कि भए सायद दिन्न थिएँ होला। तर तेरै प्रेमले सब ठिक भयो सुफी। तेरै प्रेमले जित्यो। तैँले नै जितिस् सुफी। र पहिलो पटक तेरो जितमा सबैभन्दा खुसी म स्वयं भएकी छु। अब प्रान्त सधैँ तेरै जित होस् भन्ने कामना गर्दैछु। फरक यही भयो कि तेरो हरेक जित हेर्नलाई मसित धेरै जीवन रहेनछ। मेरी प्यारी बहिनी, प्रेम के हो भनेर कसैले सोध्यो, म निर्धक्क भएर भन्न सक्छु, प्रेम त्यो हो जो सुफीले जीवनभर आफ्नी नालायक दिदीलाई गरी फिर्ता आए पनि नआए पनि गर्नुपर्छ भनेर निरन्तर गरिरहे। केही पाउनलाई भनेर कहिल्यै गरिन। प्रेम दिइरहने चिज हो भन्ठान्थी र निस्वार्थ भएर गरिरहे। यसरी प्रेम गर्न सार्थकले जानेको भए तैँले यस्तो प्रेम गरिस् जो मैले जीवनभरि कसैलाई गर्न सकिनँ, सायद गर्न सक्दिनँ पनि होला। तेरो जस्तै मन र हिम्मत मेरो भइदिएको भए अहिले यो कदम उठाउनु पर्ने थिएन मलाई। तर मलाई कुनै गुनासो छैन। मैले जीवनको अन्तिम समयमा मेरी बहिनी फिर्ता पाएँ। आमाको ममता बिर्साउने प्रेम र स्याहार दिएस् सुफी तैँले। एउटा साथीले दिने भन्दा पनि धेरै साथ दिएस् तैँले। अफसोस त यही कुराको छ कि तेरो प्रेमलाई चिन्न धेरै ढिला गरे। तँलाई बेलैमा चिन्न पाएको भए मेरो 2.5 दशक तेरो साथ र प्रेम बिना त्यसरी खेर जाने थिएन। कहिलेकाहीँ लाग्छ मलाई यो रोग 15 वर्ष अगाडि किन लागेन। पूर्वजन्ममा विश्वास त लाग्दैन। तर पनि मेरो विश्वासले धोका खाएर अर्को जन्म भयो भने म तेरो छोरी भएर जन्मन चाहन्छु।
अहिले यतिखेर यो जीवनलाई छाडेर जाँदा अफसोस एउटै कुराको मात्र लागिरहेछ कि म यस्तै माया गर्ने बहिनी मेरो जीवनमा हुँदाहुँदै मर्दैछु। माफ गर बहिनी। बाँचुन्जेल कहिले भन्न नसकेका कुरा मर्ने बेलामा कबलेर मर्दैछु। बाबाको ख्याल राख्नु। टाढा भए पनि यहाँ आउन कन्जुसाइ नगर्नु। उसै पनि एक्लो बा। म नभएपछि घरभरि नै झनै एक्लो हुनु नै छ। बाँचुन्जेल पनि बाबाको ख्याल तैँले नै गर्थिस्। अब झन् धेरै गर्नु। मेरी प्रिय सुफी, म मरेर गएँ यो कहिल्यै नसोच्नु। जीवनको यात्रामा ओर्लिनु पर्ने स्टपमा नओर्लिएर केही स्टप अगाडि नै ओर्लिनु मेरो बाध्यता भइदियो। यही सोच्नु। यात्रा भन्ने चिज नै यस्तो हो। सधैँ कसैलाई साथ दिन सक्दो रहेनछ। मेरी बहिनी, मेरी सुफी, बिदा। तेरो माया नबुझ्ने अबुझ दिदी, सदा। सदाले चिठी लेखिसकेर डायरीबाट ती पन्ना च्याती तिनलाई पट्याएर दायाँपट्टिको टेबलमा देखिने गरी राखेर अलार्म घडीले थिचिदिए। अनि फेरि अघि चाहिँ मरितरी उठ्ने कोसिस गरी। गाह्रो भयो। एकपटकमा उठ्नै सकिनँ, थेचारी। दोस्रो पटकमा उठ्न सके। भित्ता समाउँदै गएर बत्तीको स्विच अफ गरे। उसले सोचे, मान्छेलाई बाँच्न मात्र होइन, मर्न पनि कति धेरै सङ्घर्ष गर्नुपर्छ। कोठा पुनः अन्धकार भयो। ठिक उसको जीवन जस्तै। अघि निकालेको ट्रिप्टोमर छेउमै थियो। त्यसको एक एक चक्की निस्कने ठाउँमा थिचेर छिद्र बनाए। सेता साना गोलाकार ट्रिप्टोमर जसमा उसलाई यो रोगी शरीरबाट मुक्ति दिलाउने शक्ति थियो। दाहिने हातले टिपेर देब्रे हत्केलामा टिप्टोपर खनाउँदै गए। 1 2 3 4 5 6 7 8। उसले देब्रे हत्केलामा टिप्टोमरको सङ्ख्या बढ्नुसँगै जीवनका समस्याहरू घट्दै गइरहेको महसुस गरे। बाल्यकालदेखिका स्मृतिहरू उसको मस्तिष्कमा आउन थाले। मम्मी जीवित हुँदाका दिनहरू सम्झी उसले। मम्मीको गोलो गोलो राम्रो अनुहार, छोटो कपाल, सानो कद सम्झी। बाबाको हाँसो सम्झी जुन वर्षौँदेखि देख्न पाएकी थिइन्। स्कुल कलेज पढ्दाका दिनहरू मस्तिष्कमा घुम्न थाले। उसको पहिलो क्रस प्रियाङ्सु 10 क्लासमा पढ्दाको क्लासमेट थियो। उसलाई एकपटक सम्झी। साथीहरूको याद आउन थाल्यो। आस्था, कमान, रोजन, स्तुति ती स्कुलका साथी थिए। यिनीहरूसित ब्याडमिन्टन खेलेको याद आयो। प्लस 2मा बनेका साथीहरू रञ्जना, कृष्णा, सन्देश, कोशिश, दिलासा, पुनिताहरूको नाम याद आयो। उनीहरू एउटै ग्रुपमा थिए। बेन्चमा वरपर सँगै बस्थे। जाँचका बेलामा एक आपसमा घर गएर पढ्थे। फेयरवेलमा उनीहरूले नै एउटा नाटक प्रस्तुत गरेका थिए। कलेज बङ्क गरेर सिनेमा हेर्न गएको सम्झी। ब्याचलरदेखि बनेका साथीहरू आवा, अदिति, सजीव, नियति, भरोसा, निम्मी, दावा सम्झी। उनीहरूसित हिँडे डुलेका, सिनेमा हेरेका, पिकनिक गएको अनि क्यान्टिनमा घन्टौँ गफ गरेको, क्लासहरू बङ्क गरेको सम्झी। आफन्तहरू पनि खुब सम्झी। ठुलो बाबा, ठुलो मम्मी, उहाँहरूको छोरा प्रवेश दाई र प्रणिल दाई, शाकुन्तला फुफू सम्झी, सानीमाहरू सम्झी, ठुलियामा सम्झी, मामाहरू सम्झी, माइजू सम्झी, छरछिमेकीहरू सम्झी, सार्थक सम्झी, उसलाई लिएका परीक्षाहरू सम्झी, उसितका छोटा र मिठा भेटघाट सम्झी, उसको मुस्कान सम्झी, उसित नजिक भएको सम्झी अनि टाढिँदै गएको पनि सम्झी। साथी मात्र सम्झिन, उसले शत्रु पनि सम्झी। 4 क्लासमा भुत्लाभुत्ली परेको दीक्षा सम्झी, जोसित ऊ त्यसपछि कहिल्यै बोलिन। उनीहरू एकअर्कालाई जहाँ भेटे पनि आँखा तरेर हिँड्ने भएका थिए। 9 क्लासमा उसलाई लभ लेटर दिने रियाज सम्झी, जसको लेटर लिएर ऊ सिधै प्रिन्सिपल कहाँ गएकी थिए। प्रिन्सिपलले उसलाई स्कुलबाटै रेस्टिकेट गरिदिएका थिए। हाई स्कुल लेभलमै म्याथ पढाउने नलिना मिस सम्झी, जो उसलाई हरेक जसो क्लासमा तेरो भविष्य अन्धकार छ, तैँले जिन्दगीमा केही पनि गरी खान्नेस् भन्ने गर्थिन्। आज आएर तिनको भनाइ पनि सही साबित हुँदै थियो। उसको भविष्य अन्धकार मात्र होइन, ऊ भविष्यहीन नै हुँदै थिए, प्राणहीन, जीवनहीन हुँदै थिए। उसले सम्झी छिमेकमै बस्ने पिङ्गला देवी शर्मालाई, जसलाई उसको घरमा जो कोही केटा साथी आउँदा जाँदा ठुलो आपत्ति हुन्थ्यो, जसले टोलभरिका मानिसका कान फुक्दै उसलाई बिग्रेको केटी भन्दै बदखुवाई गर्दै हिँड्थिन्। सदा तिनसित बोल्दैन थिए, तर तिनलाई झपार्न मन थियो। तिनीसित पनि जम्काभेट हुँदा आँखा तर्नुबाहेक अर्को किसिमको सम्बन्ध बाँकी रहेको थिएन। धेरै थोक आयो उसको दिमागमा, अनेक मानिस, अनेक सम्बन्ध, आफ्नो तितो मिठो अतीत, धेरै कुराहरूलाई दिमागमा खेलाउन मन लागिरहेको थियो। पुराना अनुभवहरूलाई स्मृतिमा ल्याएर पुनः अनुभव गर्न मन लागिरहेको थियो। उसले सोचे, भोलिबाट मेरो लागि बिहान हुँदैन। साँच्चै म मरेपछि मेरो चेतना पनि मर्छ होला। मेरो शरीरबाट मेरो श्वास निस्केर गइसकेपछि त्यो कहाँ जान्छ होला? के स्वर्ग र नर्क सत्य होला? शरीर मरे पनि आत्मा मर्दैन भन्छन्। कस्तो होला आत्मा? कस्तो होला आत्मा जीवित हुनु भनेको? के म मरेको मलाई थाहा होला? के बाबा र सुफी रोएको मैले चाल पाउँला? मरेपछि मानिस कहाँ जान्छ? के हुन्छ? खै कसलाई के थाहा?
मरेपछिको संसार कस्तो होला, नमरी कसरी थाहा होला र। देब्रे हातमा 15वटा टिप्टोमर एकमुष्ट थुप्रिएका थिए। पानीको बोतलको बिर्को खोली अनि सोची, यो 15वटा टिप्टोमरले मरिएन भने? अझै एकछिन सोची, मरिए ठिकै हो, सब सकिन्छ। मरिएन भने अचेत अवस्थामा अस्पतालको बेडमा बिउजे भने? फेरि खाटको ड्रयर तानी एप्रिसिनको 5-6वटा पत्ताबाट जम्मै ट्याब्लेट निकाली। एउटा हत्केलामै नअट्ने जति भयो। मनले ढुक्क हुँदै थियो, यति खायो भने त पक्कै मरिन्छ। खाने बेलामा उसले हातमा अटाइ नअटाइ बसेका ती चक्कीहरू देखेर मनमा नै गुनी। एकैपटकमा ग्वाम्मै खाँदा अड्केला, त्यसैले एक एक गरी खानुपर्छ। पहिलो चक्की उसले मुखसम्म लगी। ठिक त्यसै बेला सदाको दिमागमा डाक्टर शर्माको अनुहार आयो। डाक्टर शर्माले भनेका थिए, पोजिटिभ फिलिङ्स राख्नु, रोक्नीको हुन 50%, त्यसैले भूमिका खेल्छ। डाक्टर शर्माको पोजिटिभ फिलिङ्समा ऊ कति बेरसम्म अल्झेकी थिए, कति धेरै प्रयास गरेकी थिए उसले हर चिजलाई राम्रो मात्र देख्ने। तर ससाना भङ टाल्न खोज्दा खोज्दै जिन्दगीमा बढी मानको पहिरो गएको थियो। उसको मनले भन्यो, सरी डाक्टर शर्मा। अनि उनको वार्डभित्र पस्ने बेलाको पल सम्झी। ऊ व्हिलचेयरमा बसिरहेकी थिए। अरू बिरामीहरू ठमठम हिँडेर भित्र बाहिर ओहोरदोहोर गरिरहेका थिए। फेरि सम्झी, त्योभन्दा केही क्षण अघि इमर्जेन्सी वार्डमा पुगेर दाहिने फिलामा छुच्ची नर्सले पेनिसिलिनको सुई घोपेको। सुई घोपिरहँदा उसको फिला आफसेआफ हल्लिएकाले छुच्ची नर्सले नचलमल भनेको सम्झी। अझै त्योभन्दा अगाडिको पल अस्पताल छिर्दै गर्दा उसले कुनै भित्तामा देखिरहने विभिन्न डाक्टरहरूको नाउँ, योग्यता र आउने जाने समयको तालिकाको विवरण। डाक्टर अशोक कुमार बास्कोटा, अर्थोपेडिक्स। प्रोफेसर जीएल बद्दे, जनरल सर्जरी एन्ड युरोलोजी। डाक्टर सञ्जय लाखे, जनरल मेडिसिन। डाक्टर अरुण कुमार गुप्ता, रिमाटोलोजिस्ट। डाक्टर चन्दा कार्की, गाइनकोलोजी एन्ड अब्स्टेटिस। डाक्टर नीलम अधिकारी, पेडियाट्रिस। सबै नाउँहरूको बिचमा एउटै नाम मस्तिष्कमा फोकस हुँदै गयो, डाक्टर अरुण कुमार गुप्ता, रिमाटोलोजिस्ट। त्यसपछि डाक्टरहरूको नाउँ अनफोकस्ड भएर त्यति मात्र फोकस्ड भयो। दिमागमा रिमाटोलोजिस्ट, हातमा थुप्रिएको एकमुठी औषधि प्रतिक्षारित थियो। व्यस्त मस्तिष्क आफ्नै संसारमा थियो। रिउमोटोलोजिस्ट, सायद बातका डाक्टर हुन्, सायद होइनन्, पक्का हुनुपर्छ। बात विशेषज्ञ, यतिन्जेलसम्म यी डाक्टर किन फेला परेन? त्यो भित्तामा मेरो आँखा किन कहिले पुगेन? उसको मस्तिष्कले पहिलो प्रतिक्रिया दियो। तर ती डाक्टर फेला परेको भए तापनि म तिनकोमा जान्थेँ र? तिनले मलाई ठिक बनाउन सक्थे त? मस्तिष्कको द्विविधायुक्त दोस्रो प्रतिक्रिया। त्यति नै बेला बरन्डाको ढोकाको कापबाट उज्यालोको सानो घस्रा छिर्यो। सायद कुनै गाडीको उज्यालो थियो होला, तर त्यो उज्यालो फरक थियो। त्यो जुनको उज्यालो थियो। केही बेर बादलभित्र लुकेको जुनले त्यहाँबाट निकास भएको थियो। उसलाई जुनको त्यो उज्यालो बिछट्टै मन पर्यो। उसले कोठामा भएका सबै कुरा प्रष्ट देखिरहेकी थिए। काठको सानो दराज, टिभी, पर्दाहरू, कुर्सीहरू, चुटुक्कको बुक सेल्फ अनि हत्केलाभरिको एस्पिरिन र टिप्टोमर अनि सुफीको हाँसिरहेको अनुहार सम्झी सुफीलाई अङ्कमाल गर्न मन लाग्यो। पोजिटिभ फिलिङ्स राख्नु, रोक्नीको हुन 50%, त्यसैले भूमिका खेल्छ। डाक्टर शर्माकै आवाजमा उसको मस्तिष्कमा फेरि गुन्जियो। फेरि उसले बाबाको अनुहार सम्झी। उसलाई अस्पताल लैजाँदा र ल्याउँदा बाबाले गरेका दुःखहरू सम्झी। उसले आज अलिक कम दुखेको छ भन्दा बाबाको अनुहारमा एकाएक थुप्रिने चमक सम्झी। आमाको अनुहार सम्झी। उसका आँखा औषधिका चक्कीहरू थुप्रिएको हत्केलामा पुगे। ओछ्यानकै छेउमा रहेको तिनीहरूको खोल अर्को हातले तानी अनि एप्रिसिन र टिप्टोमरका हरेक चक्कीहरूलाई केही बेर अघि जहाँबाट छिद्र पारेर निकालेकी थिए, तिनै छिद्रभित्र एक एक गर्दै हुल्दै गई। त्यसरी हुल्दै गर्दा उसको मनमा श्रृङ्खलाबद्ध दृढताहरू विकसित हुँदै गए। म अब मर्दिनँ, मैले मर्नुहुन्न, मैले बाँचेर देखाउनु पर्छ। म डाक्टर गुप्तासँग अपोइन्टमेन्ट लिएर एकपटक उनलाई भेट्छु। वर्षौँ लागे पनि म रोगसित सङ्घर्ष गर्छु। म यी सब दुःखहरू इन्जोय गर्छु। पहिला ठिक हुन्छु। ठिक भएपछि अनेक बाटाहरू भेटिन्छन्, बाँच्ने कारणहरू भेटिन्छन्। मैले बाबाको लागि बाँच्नुपर्छ, मैले सुफीको लागि बाँच्नुपर्छ। मुख्य कुरो त मैले आफ्नै लागि बाँच्नुपर्छ। त्यो स्कुल पढ्दाको म्याथ पढाउने नलिना मिसलाई गलत सिद्ध गर्न भए पनि म बाँच्नै पर्छ। सार्थकलाई मलाई किन छाड्यो भन्ने प्रश्न सोध्नका लागि भए पनि बाँच्नै पर्छ। जीवनका अनेक रङहरू देख्नलाई बाँच्नुपर्छ। म फेरि प्रेम गर्नलाई बाँच्नेछु।
विवाहको सुख लिनलाई बाँच्नेछु, डान्स सिक्नका लागि बाँच्नेछु, संसार घुम्नलाई बाँच्नेछु, मन लागेका कुरा गर्नलाई बाँच्छु, हाँस्नलाई बाँच्नेछु, रुनलाई बाँच्नेछु, अलिअलि पछुताउनलाई पनि बाँच्नेछु। जीवन जस्तो होस् सुखै मानेर बाँच्छु। जीवनमा सफल हो असफल हो मतलब छैन, तर सन्तुष्ट भएर पक्कै बाँच्नेछु। दुःखहरूलाई गुरु बनाएर बाँच्नेछु, एउटा पुस्तक छापेर लेखक बन्नका लागि भए पनि बाँच्छु। पुराना साथीहरू धेरै अगाडि निक्ले के, नयाँ साथी बनाउनका लागि बाँच्छु। बाँच्ने कारणहरू अपर्याप्त थिए, त्यही कारण खोज्नलाई भए पनि बाँच्छु। केही नभेटाए जीवनमा जे छ चित्त बुझाएर बाँच्छु। मर्ने एक दुईवटा कारण थिए, बाँच्न त कति कारणहरू भेटिए। अहिले एउटा सानो संसारमा जसरी खुम्चिएर बाँचे, भोलि यसको ब्याज अनि ब्याजको पनि स्याज असुल गर्नेछु। संसारमा फैलिएर बाँच्नेछु, यति फैलिनेछु कि संसार मेरा लागि साँघुरो होस्, यति उड्नेछु कि आकाशको फैलावट मलाई कम लागोस्, यति हिँड्नेछु कि मलाई बाटोहरू नपुगोस्, यति बाँच्नेछु कि जिन्दगीले नअगाऊ, जिन्दगीबाट सब असुल्नेछु। हर दुखाइको सयौँ आनन्दले भरपाई गर्नेछु, एक थोपा आँसुको बदला हजार हाँसोबाट असुल्नेछु। उदासीले बनाएका खाडलहरू थोर बहुत बदमासीले भर्नेछु। औषधिहरू आफ्नै खोलमा फिर्ता भए अनि ऊ आफ्नै पुरानो सदामा। उसलाई धेरै बेरसम्म निन्द्रा लागेन, तर यही अनिन्द्रा पनि उसलाई निन्द्राभन्दा मिठो लाग्यो। खुल्ला आँखाहरूले लाचारीको कारागारमा बन्द भएका आँट र हौसलालाई मुक्त गराइदिए। यो अनिन्द्रा कैयौँ निन्द्राहरूको सुरुवात थियो, जसरी उज्यालो हुँदै जानुवैको औँसी हुने गर्छ। यो पटक मस्तिष्कमा विचारहरूको ठुलै युद्ध भएर डर, त्रास र हिंता पराजित भएका थिए।